नमस्कार। आज 8 अप्रैल 2023 को दिन सिंगताम में जॉइंट एक्शन काउंसिल ने जो पीस रैली राखे थी त्यसमा सिटिजन एक्शन पार्टी सिक्किम हामी पनि सहभागी भएका थियौं। जॉइंट एक्शन काउंसिल को हरेक मुद्दालाई सिटिजन एक्शन पार्टी ने सपोर्ट गरेको छ। त्यही कारण हामी पनि त्यहाँ उपस्थित रहँदा रहँदै जॉइंट एक्शन काउंसिल का जनरल सेक्रेटरी श्री केशव सापकोटामाथि जुन किसिमको प्राणघातक हमला भएको छ त्यसको हामी घोर निन्दा गर्न चाहन्छौं। अनि जुन प्रकारले केशव सापकोटामाथि आक्रमण भयो त्यसमा धेरै जना मानिसहरू संलग्न थिए, धेरै किसिमको हतियारहरू पनि हामीले देख्न पायौं, छुरी पनि चलाएको हामीले देखेका छौं। अनि आज यो जुन चाहिँ घटना भयो यसले धेरैवटा कुराहरू दर्शाउँदछ, त्यो हामी सम्पूर्ण सिक्किमे जनसमुदायले बुझ्नु जरुरी छ। किन भन्दाखेरि हिजोको दिनमा एसकेएम पार्टीले त्यहाँनिर एउटा मिटिङ राखेको रहेछ, अनि जॉइंट एक्शन काउंसिलको जुन चाहिँ प्रोग्राम छ भनेर थाहा हुँदा हुँदै उहाँहरूले आफ्नो कार्यक्रम लगाएर त्यहाँनिर आफ्नो मान्छेहरू खटाउनु भएको रहेछ। अनि त्यही मान्छेहरू खटाउने क्रममा जॉइंट एक्शन काउंसिलले जुन चाहिँ काम गर्यो, जुन चाहिँ पीस र्याली गर्यो, त्यो पीस र्यालीलाई डिस्टर्ब गर्नका लागि, त्यसलाई भताभुङ्ग बनाउनका लागि वर्तमान रुलिङ गभर्मेन्टको पार्टी एसकेएम एकदमै जिम्मेवार रहेको छ। एसकेएम पार्टीले धेरैजना मान्छेहरू उहाँको आफ्नो फङ्सनरिजहरूलाई त्यहाँनिर भाइलेन्स गर्नका लागि खटाएको हामीले प्रत्यक्ष रूपमा देख्न पायौँ। सम्माननीय मुख्यमन्त्री अथवा एसकेएम पार्टीका अध्यक्ष श्रीमान प्रेमसिंह तामाङज्यू, तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। हजुरले ऐलान गर्नुभएको जुन चाहिँ जङ्गल राज छ त्यो सिक्किममा कायम छ, अनि त्यसको लागि हामी तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। तर कुरा कहाँ छ भने आज जॉइंट एक्शन काउंसिल त एउटा कुनै राजनैतिक दल होइन। जॉइंट एक्शन काउंसिलले गर्दै गरेको जुन चाहिँ कामहरू छ त्यसमा कुनै किसिमको फाइदा, राजनैतिक फाइदा उहाँहरूलाई छैन, कुनै किसिमको आर्थिक फाइदा उहाँहरूलाई छैन। अझै कुरा गरौँ केशव सापकोटाको, केशव सापकोटा त एकजना एक्स सर्भिसम्यान हो, उहाँले त देशलाई सेवा गरिसकेर सम्पूर्ण आफ्नो भूमिका निर्वाह गरिसकेर अहिले रिटायर्ड लाइफ जिइरहनु भएको छ। उहाँलाई के गर्थ्यो, उहाँको त सानो सानो बालबच्चाहरू छ, त्यस्तो त सिक्किममा धेरैजना मान्छेहरू आफ्नो आफ्नो व्यस्तता देखाएर आफ्नो आफ्नो व्यवस्था देखाएर अगाडि आउन चाहँदैनन्, सिक्किमे मूलवासीहरूको लागि बोल्न चाहँदैनन्, यहाँका रैथानेहरूको लागि बोल्न चाहँदैनन्। सँगैमा तर केशव सापकोटाले आफ्नो परिवारमाथि जुन चाहिँ आफ्नो भूमिका छ त्यो आफ्नो दायित्व छोडी छोडी पनि आफ्नो राज्यको लागि भनेर अगाडि आउनुभयो, तर राज्यको लागि अगाडि आउँदा हामीले यस्तो उहाँलाई पुरस्कार दियौँ। यो जुन चाहिँ किसिमको घटना भयो यसमा जुन चाहिँ ज्याकले र्याली राखेको थियो त्यो त आर्टिकल 371F डाइल्युट भयो भनेर हो नि। अनि यदि आर्टिकल 371F डाइल्युट भयो भनेर चाहिँ यदि यो किसिमको र्याली राखिँदाखेरि चाहिँ आर्टिकल 371F जसलाई चाहिएको छ त्यसले नै उमाथि हातपात गर्नु, यो कहाँसम्मको न्यायसङ्गत कुरा हो? यो हामीले जान्नु एकदमै जरुरी छ, यो बुझ्नु हामीले एकदमै जरुरी छ। सर्वप्रथम त एसकेएम पार्टीको आफ्नो अडान के छ त्यो तपाईँले स्पष्ट पारिदिनुपर्छ। किन भन्दाखेरि जति पनि हामीले देख्दैछौँ, जति पनि तपाईँहरूको क्रियाकलाप छ त्यो आर्टिकल 371F बचाउने प्रति छैन, अथवा जसले बचाउनपट्टि लागिरहेको छन् उहाँहरूको प्रति तपाईँहरूको यस्तो धारणा हुनु, यस्तो विचार हुनु, यसरी तपाईँहरू प्लान गरेर अरूलाई अट्याक गर्नु, यो एकदमै न्यायसङ्गत छैन। अनि एसकेएम सरकार, एसकेएम पार्टी सिक्किमेको हितमा छ कि छैन त्यो तपाईँहरूले प्रश्न पार्नु जरुरी छ। अनि जुन प्रकारले यो घटनाहरू भयो, यो घटनाहरू हुँदाखेरि जतिजना पनि त्यहाँ मान्छेहरू थियो त्यसलाई त्रासित गराउनका लागि जुन प्रकारले अट्याक भएको छ, यो अट्याकसँग सम्बन्धित सम्पूर्ण जो पनि संलग्न हुनुहुन्छ हामी सिक्किम पुलिसलाई निवेदन गर्न चाहन्छौँ। सम्पूर्ण जो पनि त्यहाँनिर इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले झट्टभन्दा झट्ट अरेस्ट गरिदिनुहोस्, तपाईँहरूकोमा मेकानिजम छ, तपाईँहरूसित पावर छ, अथोरिटी छ, अनि त्यहाँनिर हामीले देख्ने, हामीले चिन्ने मानिसहरू हुनुहुन्थ्यो, यदि उहाँहरू पक्राउ नभएको खण्डमा हामी सिक्किम पुलिसलाई अल्टिमेट दिन चाहन्छौँ थ्रु दि एसपी।
एसपी साहबलाई हामी अल्टिमेटम दिन चाहन्छौँ, 24 घण्टा भित्रमा जो जो पनि संलग्न हुनुहुन्थ्यो उहाँहरूलाई तपाईँहरूले झट्टभन्दा झट्ट अरेस्ट गरिदिनुहोस्। यदि त्यसो नभएको खण्डमा सिटिजन एक्सन पार्टीद्वारा हामी यो भन्न चाहन्छौँ कि सो मानिसहरू जो संलग्न थिए उहाँहरू अरेस्ट नभएको खण्डमा हामी एसपी अफिस घेराउ गर्नेछौँ। किन भन्दाखेरि यहाँनिर हरेकपल्ट छोरी कुटेर बुहारी तछाउने काम भइरहेको छ, अनि सिक्किम सरकारका मुख्यमन्त्री स्वयं होम मिनिस्टर हुनुहुन्छ, होम मिनिस्टर स्वयं भायोलेन्सलाई रिजर्ट गरिराख्नु भएको छ, उहाँले आफ्नो वचनबाट पनि भन्नुहुन्छ, कर्मबाट पनि देखाउनु हुँदैछ। अनि यो जुन चाहिँ भायोलेन्स भएको छ यसलाई रोक्नका लागि हामी सम्पूर्ण पोलिटिकल पार्टिजहरू अगाडि आउने नै छौँ, हामी नागरिकहरू अग्रसर छौँ। अनि यो यस्तो भिजिलेन्ट सोसाइटीमा यसरी पुलिसले सम्पूर्ण जति पनि अरेस्ट जति पनि संलग्न मानिसहरू छ उहाँहरूलाई अरेस्ट गरिदियोस् भन्ने हाम्रो माग हो। सरकारले चाहेर पनि हाम्रो आवाजहरूलाई दबाउन सक्नुहुन्न, सरकारले चाहेर पनि अन्यायको विरुद्ध लड्नुबाट हामीलाई रोक्न सक्नुहुन्न। ज्याकले आज जे गरेको थियो त्यो अन्यायको विरुद्ध एउटा सानो एउटा प्रदर्शन मात्र थियो, अनि यो सानो प्रदर्शनलाई त तपाईँहरूले यसरी रोक्नुहुँदैछ सरकारले। यो जे हुँदैछ गलत हुँदैछ तपाईँहरूले याद गर्नुहोस्। योभन्दा अझै जोडले तपाईँहरूले हामी माथि सप्रेस गर्न खोज्नुभयो भने पनि हामी टेर्नेवाला छैनौँ, सम्पूर्ण सिक्किमको नागरिकहरूले यो कुरा टेर्नेवाला छैन। अनि जति पनि सिक्किमको स्पेसली एसकेएम पार्टीको सदस्यहरूलाई भन्न चाहन्छु म, यो सन्देश तपाईँहरूलाई हो, तपाईँहरूले राम्रोसँग आफ्नो नेतालाई हेर्नुहोस्, राम्रोसँग आफ्नो पार्टीको कार्यकर्ताहरूलाई हेर्नुहोस्। तपाईँहरूले हिजो चुनेर ल्याएको सरकार, तपाईँहरूले हिजो जुन हिसाबले शान्तिको आशामा सुशासनको आशामा तपाईँहरूले ल्याएको सरकार आज फेल भएको छ। तपाईँहरूले जुन प्रकारले जति पनि चालकवर्ग हुनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु एसकेएम पार्टीको चालकवर्ग तपाईँहरूको नाम लिएर कसै अरूले यहाँनिर भायोलेन्स फैलाइरहेको छ। स्टुडेन्ट्स विङलाई पनि म त्यही सन्देश दिन चाहन्छु, स्टुडेन्ट्सहरू तपाईँहरू जति पनि एसकेएमलाई सपोर्ट गर्नु भनेर अगाडि आउनुभएको छ, तपाईँहरूको नाम लिएर आज सम्पूर्ण सिक्किमभरि अशान्ति फैलाइरहेको छ। युवाहरूलाई त झन् आजसम्म कुनै पनि पोलिटिकल पार्टीलाई हेरौँ हामीले युथ्स भनेको चाहिँ मान्छे कुट्ने भनेर एउटा काडरको रूपमा हेर्ने गर्दछ। अब यो सब फेरिनुपर्छ, अब रिफर्म ल्याउनुपर्छ। त्यसै कारण हामी सम्पूर्ण सिटिजन एक्सन पार्टीको तर्फबाट एसकेएम पार्टीका जति पनि सिम्पथाइजर्स हुनुहुन्छ, सपोर्टर्स हुनुहुन्छ, तपाईँहरूलाई हामी भन्न चाहन्छौँ तपाईँहरूको पार्टी तपाईँहरूको नेताको क्रियाकलापहरूलाई तपाईँहरूले विचार गर्नुहोस् अनि सही समयमा सही कदम उठाउनुहोस् भन्न चाहन्छु। धन्यवाद। Get all the credible news on the go. Download the Sikkim Chronicle app.